What's up, beautiful people? आज फेरि त्यही ठाउँबाट त्यही हेलमेट त्यही चस्मा त्यही मास्क त्यही पन्जा त्यही टी सर्ट त्यही झोला र त्यही कुच्चेको जस्तो अनुहार लिएर राम्रो मान्छे बन्न प्रयासरत ड्रदुल तपाईँहरूको युट्युबको स्क्रिनको अगाडि आज आएको छु। आज म के भन्न खोजिरहेको छु भनेदेखि म देखाउँछु के भन्न खोज्छु। मैले भन्न खोजेको कुरा चाहिँ आज म फेरि साइकल चढेर नै रुम फर्किँदैछु। पार्ट अफ जोक्स। मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामी नेपाली कोरियनभन्दा कति बाटो छ म त्यो देखाउन खोजिरहेको छु। आज हेर्नुहोस् है थिकनेस अफ यो पिच के भन्छ यसले कालो पत्री के भन्छ अरे यसको हेर्नु है। यो बाटो टेम्पररी बाटो हो। उ त्यो अगाडिको बाटो अहिले जुन भइरहेको छ यहाँ पहिला खोला थियो त्यो खोला पुरेर त्यो अगाडिको बाटो बनाइरहेको छ हो त्यो नबनुन्जेल यहाँ के अरे एउटा गुम्बा छ अनि यतातिर कम्पुट कारखानाहरू छ त्यही भएर त्यहाँ जानको लागि बनाएको यो टेम्पररी बाटो पहिले यतैबाट घुमेर थियो अब सायद यतैबाट घुमेर ल्याउँछ। सो एक वर्ष जति भयो यो बनाएको टेम्पररी बाटोको पिचको थिकनेस म देखाउँछु 1-2 अझै एक औँला बढी यसको थिकनेस यसो अन्दाजी हेर्दाखेरि 20 ml जति छ 20 mm जति छ 10-20 कति कहाँ 20 हुनु सही कि हो 100 mm जति होला त्यति छ। अनि टेम्पररी बाटोको लागि यत्रो कालो पत्र किन होइन र त मूर्ख भएन र हामी नेपालीमा भए त 100 वर्षको लागि बनाइने यति मोटो बनाउँदैन थियो होला त्यही भएर कोरियाले हामीसँग सिक्नुपर्छ। पैसा वेस्ट किन गर्ने पैसा वेस्ट गर्नु हुँदैन हो कि होइन पैसा वेस्ट नगरौँ नेपालीसँग सिकौँ नेपाल सरकार नेपालको कन्स्ट्रक्सन कम्पनीबाट केही सिकौँ कि है कोरियाले। ल आज मलाई किन क्या प्राउड फिल भइरहेछ कि हामी नेपाली बाटो भएकोमा हो पकड मन वेस्ट किन गर्ने ए बिग्रियो भने अर्को साल अर्को बजेटमा फेरि हामी बनाइहाल्छौँ नि होइन र त्यही हो मैले भन्न खोजेको त्यही हो। हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको स्क्रिन युट्युब स्क्रिनबाट कुच्चेको अनुहार बिदा जान्छौँ। सी यु टेक केयर बाई।